दिपेन्द्रजी नेपाली टिम चाहिँ ओमानमा छ यति बेला अब वर्ल्ड कप लिग टू भनेको नेपालको लागि चाहिँ नेपालको ओडिआई फ्युचर भन्नु वर्ल्ड कप सेलेक्सन भन्नु धेरै इम्पोर्टेन्ट छ नेपालको फ्युचरको लागि नेपालको पर्फर्मेन्स चाहिँ एउटा दुई खेल खेल्यो नेपालले तपाईँले कतिको नजिकबाट निहाल्नु भएको छ म्याचहरू वाच गरिरहेछौँ हामी एक्सन स्पोर्ट्सबाट म्याच नै धेरै नै राम्रो खेलिरहेछ नेपाल हिजो पनि हामी राम्रै कन्डिसनमा थियौँ 25-26 ओभरसम्म त्यसपछि 81 हाम्रो विकेटहरू गयो जुन क्रिकेटमा हुन्छ हामीले हिजो 225-230 रन बनाएको भएर सन्दीपले पनि बलिङ गरेको भए डेफिनेटली हाम्रो राम्रो चान्सेस थियो जित्न हिजो पनि सन्दीपले बलिङ नगर्दा पनि 5 विकेट भएको त्यो टिमको भलि उनीहरूले 30 ओभरमा चेज गर्यो तर नेपालले राम्रो खेलिरहेछ हाम्रो जहिले नेगेटिभ पोइन्ट ब्याटिङ हुन्थ्यो अहिलेको सबभन्दा पोजिटिभ पोइन्ट नै ब्याटिङ हो हाम्रो ब्याट्सम्यानहरूले ठुलो स्कोर गरिरहेछ 90-87-86 स्कोर गरिरहेछ केही रन्सले सेन्चुरी मिस भइरहेछ आशा गरौँ भोलि पर्सिको म्याचमा सेन्चुरी देख्न पाइन्छ तपाईँले त यङस्टरहरूलाई धेरै नजिकबाट पनि हेर्नु भएको छ पछिल्लो धेरै अन्डर 19 टिमसँग पनि जोडिनु भयो अन्डर 16 टिमसँग पनि तपाईँ जोडिनु भयो त्यो हिसाबले हेर्दाखेरि अहिले लास्ट पास्टमा चाहिँ हेरौँ अहिलेको रिसेन्ट टुर्नामेन्टहरूमा चाहिँ आसिफ शेख जस्तो कुशल भुटे जस्तो खेलाडीहरू आएर टिममा त्यो खालको पर्फर्मेन्स दिइरहेको छ के भन्नु चाहिँ के फरक अहिले चाहिँ प्रशिक्षक अब डेभ वाटमरले भनौँ लास्ट मेन्टालिटी नेपालको अलिक फरक देखिरहेको छ के पाउनु भएको छ हामी आफ्नो ऱ्याङ्किङ पनि सुधारिरहेछौँ त्यसपछि ब्याट्सम्यानहरूको अप्रोच पनि पोजिटिभ भइरहेछ अलिक खुलेर खेलिरहेछ हाम्रो पालोमा अलि हामी अलि क्लोज डोर भएर खेल्थ्यौँ होइन बललाई पुरानो गरौँ पछि रन बनाउँला अहिले त्यो मेन्टालिटी चेन्ज भइरहेछ हामी सुरुदेखि एट्याक गर्दैछ जुन कुशलको ब्याटिङले देख्न सकिन्छ आशिष शेखको ब्याटिङले देख्न सकिन्छ हाम्रो तल कुशल मल्ल छ तपाईँलाई इभन करण केसी छ यिनीहरूको जुन खेलाइ छ कति पोजिटिभ वेमा खेल्छ त्यसले पनि अहिले हामीले 250 रन पनि बनाउँछौँ र 250 रन चेज पनि गर्न सकिरहेछौँ तर नेपालको गेम हेर्दाखेरि युएसएसँग खेल्दाखेरि चाहिँ एकदम राम्रो पनि देख्यो फेरि एकदम हाम्रो लेभल बढायो जस्तो ब्याटिङ पनि त्यस्तो पार्टनरसिपदेखि लिएर ओपनिङ पार्टनरसिप पनि एकदम राम्रो भयो तर ओमानसँग खेल्दाखेरि चाहिँ हामी अलिकति एक्सपोज भएको उनीहरूको लेभल अलिक बढी भएको के मान्नुहुन्छ ओमानसँग म्याचलाई चाहिँ ओमान डेफिनेटली अहिले राम्रो टिम छ लिग त्यो लिगको टेबलले पनि देखाउँछ कि उनीहरू टपमा छ हामी पनि ओमान जतिकै छौँ हामी क्रुसल मोमेन्टमा सायद हामीले क्रन्च विकेटहरू युज गऱ्यो हिजो जुन एउटा झुपाको रूपमा विकेट खस्यो 4-5 विकेटसँगै खस्यो मेबी त्यो पार्टनरसिप एउटा अझै भएको मिडिलमा हामी पनि राम्रै स्कोर बनाउँछौँ ओमानको चाहिँ प्रगतिलाई के भन्नुहुन्छ तपाईँहरू खेल्दाखेरि ओमान नेपालले हराउने खालको टिम थियो 10 भनौँ 25 भने 14 आउँदाखेरि पनि ओमान त्यति हाम्रो लागि ऊ थिएन त्यसपछि चाहिँ एकदमै राइज गऱ्यो यसमा इन्भेस्टमेन्टको कुरा आउँछ हामी कुरा गर्छौँ एजुक्युट गर्दैनौँ अरू टिम्सहरू कुरा कम गर्छ एजुक्युट बढी गर्छ ओमान पनि त्यही छ दिलीप मेन्डिस जस्तो मान्छे छ त्यहाँ जसलाई उसले 10-12-15 सालदेखि क्रिकेटमा कहीँ न कहीँ इन्भल्भ गरेर राखिरहेछ हामीले त्यस्तो म्यान पावर पनि इन्भल्भ गर्न सकेको छैनौँ भएको म्यान पावरलाई पनि राख्न सकेको छैनौँ जस्तो पुबुदु सर आउनुभयो केही कन्ट्रोभर्सी भएर फर्कियो अहिलेको कोच इभन हामीले उहाँ एक इयर पनि उहाँले राख्न सक्नु भएन यसमा हाम्रो क्रिकेट फर्टिनिटीको प्लेइङ फर्टिनिटीभन्दा पनि म्यानेजमेन्ट पार्टको मिस कम्युनिकेसन भनौँ या मिस के भन्ने म्यानेजमेन्ट भनौँ त्यो तपाईँले अब एक दशकभन्दा बढी नेपाली टिमको लागि खेल्दा ओमानमा खेल्नुभयो कि भएन ओमानमा खेलेको छैन त्यो बेला ओमानमा ग्राउन्डै थिएन हामी त्यो बेला उनीहरू कङ्क्रिट विकेटमा र स्यान्डी विकेटमा खेल्थ्यो अहिले चाहिँ ओमानको विकेट हेर्दाखेरि तपाईँलाई कस्तो लागेको कस्तो खालको विकेट छ त्यहाँ हेर्दाखेरि ब्याटिङ एकदम राम्रो जसरी ब्याटिङ गरेर जति उनीहरूले हेर्दाखेरि एकदम ब्याटिङ विकेट जस्तो नेपालको पनि सुरुमा राम्रो ब्याटिङ जस्तो लाग्छ त्यो सिचुएसनमा चाहिँ नेपालले कसरी खेल्नुपर्छ डेफिनेटली त्यहाँ ब्याटिङ फ्रेन्डली विकेट छ नेपालले राम्रो खेलिरहेछ हामीले हाम्रो मिडिल अर्डरबाट एक्सपेक्ट गर्न सकिन्छ अझै रन स्टार्ट लिँदैछ ज्ञानुले दुइटै म्याचमा स्टार्ट लिएछ विनोदले म्याचमा स्टार्ट लिएछ त्यो म्याच त्यो स्टार्टहरूलाई ठुलो स्कोरमा कन्भर्ट गऱ्यो भने डेफिनेटली हाम्रो स्कोर 250 एचिभेबल छ अब यङस्टरको कुरा त आइरहेको छ तर वान डे क्रिकेटमा चाहिँ एक्सपिरियन्स पनि एकदम चाहिन्छ त्यो हिसाबले विनोद भण्डारी जो ज्ञानेन्द्र मल्ल टिममा छन् तर शरद भेसागरलाई टिमले अलिकति मिस गरे हो कि ओडिआईमा एक्सपिरियन्स एडअप हुँदाखेरि अलिक टिमलाई फाइदा गर्छ के भन्नुहुन्छ त्यो यसमा मेरो कमेन्ट केही छैन करेन्ट सिचुएसनमा टिम म्यानेजमेन्टमा धेरै नै अनुभवी कोच छ उहाँले के देखेर नै टिम सेलेक्ट गरेको होला अरू के भन्नुहुन्छ नेपाली टिमलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ अब अमेरिकासँग खेल्छ 2 दिनपछि होइन नेपाली टिमलाई चाहिँ के सुझाव दिनुहुन्छ सुझाव केही छैन जुन सानो स्टार्टहरू छ त्यसलाई ठुलो स्कोरमा कन्भर्ट गरौँ एउटा 2-50 एउटै इनिङमा हान्यो भने ब्याट्सम्यानले डेफिनेटली हामी 250 रन बनाउँछौँ हुन्छ दिपेन्द्रजी धन्यवाद